महामारीको त्रासदीकै बिचमा विक्रम सम्वत 2077 साल फागुनमा तात्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट शिलान्यास भएको यो लुम्बिनी केबल कारको आज उद्घाटन चाहिँ भएको चाहिँ छ। जसरी भूकम्पले थला परेको अर्थतन्त्रलाई त्यति बेला चन्द्रगिरी केबल कारको निर्माणले आशाको प्राण भरेको चाहिँ थियो, ठिक त्यसै गरी सङ्कटग्रस्त अहिलेको अवस्थामा पनि लुम्बिनी केबल कारले महामारीबाट लडेको देशको अर्थतन्त्र धुलो टकटकाउँदै उठेर तङ्ग्रिन खोजेको सन्देश दिएको छ भन्ने मलाई लागेको चाहिँ छ। अझै अर्को खुसीको कुरा त यो छ कि हामीले लगभग 1 महिनाकै बिचमा मौलाकाली केबल कार पनि सञ्चालनमा चाहिँ ल्याएको चाहिँ थियौँ। सम्माननीय प्रधानमन्त्रीबाटै उद्घाटन चाहिँ भएको चाहिँ थियो। यो हाम्रो व्यक्तिगत सफलताका रूपमा मात्र होइन, यो सफलता तोकिएको समयमा, तोकिएको बजेटमा, तोकिएकै गुणस्तरमा काम गर्न निजी क्षेत्र सक्षम छ भन्ने सन्देश र उदाहरण बन्न सकोस् भन्ने मेरो आशय पनि चाहिँ हो। प्रकृतिबाट समेत सुशोभित यस पुण्य भूमिमा आध्यात्मिक, सांस्कृतिक तथा पर्यटकीय संरचनाहरू जति धेरै बन्नेछन् त्यति नै वास्तवमा चाहिँ अझै थोरै हुनेछ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। यस्ता संरचनाहरू राष्ट्र एवं स्थानीय नागरिकका आफ्नै साझा सम्पत्ति चाहिँ हुन्। छोटै समयमा आज चन्द्रगिरी केबल कार काठमाडौँवासीको मात्र नभएर नेपाल भ्रमणमा आउने विदेशी विशिष्ट व्यक्तित्वहरूको पनि एउटा उत्कृष्ट पर्यटकीय गन्तव्य बन्न पुगेको कुरा म यहाँहरू सबैलाई म अवगत गराउन चाहिँ चाहन्छु। कामाख्या मन्दिरको सञ्चालन र यसको भेटीको व्यवस्थालाई पारदर्शी बनाइएको चाहिँ छ। कामाख्या फाउन्डेसन स्थापना गरी यसै मार्फत खाता सञ्चालनको व्यवस्था गरिएको छ। मन्दिर सुविधा सम्पन्न 5 स्टार होटल, रेस्टुरेन्ट, बाल उद्यान, जिप लाइन, स्काई बाइक, एम्युजमेन्ट पार्क लगायत सुविधाका साथै अन्य आकर्षक सहितको यो ठाउँ एउटा धार्मिक तथा मनोरञ्जनात्मक दुवै किसिमले पर्यटकका लागि एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल गन्तव्य बन्नेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। मन्तव्यका लागि म आमन्त्रण गर्न चाहन्छु श्री प्रेम श्रेष्ठज्यू, अध्यक्ष तिनाउ गाउँपालिका पाल्पा। पर्यटक क्षेत्रको हब बन्दै गर्दा हामी एउटा भाग्यमानी रूपमा साबित भएका छौँ र हामी निर्वाचित भएर आएको झन्डै 11 महिना भयो। त्योभन्दा 2 महिना अगाडि यो सुरुवात भएको थियो निर्माण कार्य। त्यति समयमा चाहिँ यति छोटो समयमा उहाँहरूले यति निर्माण गरिदिनु भयो र यसको आज यस्तो उद्घाटन समारोह पनि भइसकेको छ र यसले चाहिँ अवश्य यहाँको पर्यटक क्षेत्रहरू हाम्रो चाहिँ यो रूपन्देही पाल्पासँग एउटा जोड्ने मित्रता भाव पनि कायम गरेको छ भने बुटवल उपमहानगरपालिका र तिनौ गाउँपालिकाको एउटा मित्रता भाव पनि कायम गर्दै आएको छ। यसका लागि भोलिका दिनमा जुन चाहिँ यो केबल कारको लक्ष्य साथ अगाडि बढेको छ र हामीले ठुलो सोच र अपेक्षा पनि गरेका छौँ। अवश्य यो केबल कार राम्रोसँग सञ्चालन हुँदै गर्दाखेरि यसले चाहिँ स्थानीय सरकारहरूलाई पनि ठुलो सेवा पुर्याउने भन्ने मैले आशा पनि लिएको छु र विश्वास पनि लिएको छु। र म यही भन्दै गर्दाखेरि यो केबल कारमा उहाँ अध्यक्षज्यूले म पनि पहिला उद्योग वाणिज्य सङ्घ पाल्पाको सदस्यका नाताले दाइलाई आदरणीय दाइ भन्ने गर्छु। जहिले पनि भेट्दा मैले भाला अध्यक्षज्यू मेरो साथ भन्नुहुन्छ, तर पनि मैले दाइ नै भनेर सम्मान गर्ने जहिले पनि गर्छु। उहाँलाई चाहिँ मैले भन्दै गर्दा हामीले यो तिनौ गाउँपालिकामा यो जुन चाहिँ हजुरले यत्रो लगानी गर्नुभयो, आज झन्डै उहाँको लगानी बुटवल उपमहानगरपालिका भन्दा तिनौ गाउँपालिकामा 75% बढ्ता लगानी, उहाँको 75% बढ्ता लगानी जस्तो 75% लगानी भए जस्तो लाग्छ। किन भन्दा पुरै संरचना 5 स्टार होटल, जिप लाइनदेखिको सबै संरचनाहरू बताइ र गइसक्नु भएको छ। त्यसले गर्दा यसले अवश्य यहाँका पर्यटक क्षेत्रलाई नै विकास गर्दै यहाँका उत्पादनलाई पनि खपत गराउँदै यहाँका युवा जनशक्तिले पनि रोजगार पाउने छ भन्ने मैले आशा लिएको छु। जुन खाडी मुलुकबाट वञ्चित बेरोजगार भएर खाडी मुलुकमा जानका लागि तयार भएको युवाहरूले पनि अवश्य यहाँ रोजगार पाउने छ भन्ने आशा र विश्वास लिएको छु। अवश्य उहाँले मनन गर्नुहुनेछ र यहाँको कामाख्या देवीको मन्दिरको विषयमा उहाँले भेटीको सन्दर्भमा कुरा पनि उठाइसक्नु भएको छ। अवश्य उहाँले हामीले पनि उहाँहरूसँग ठुलै आशा लिएको छौँ, किनकि त्यहाँ उठेको भेटीहरू यहाँका स्थानीय कमसेकम शिक्षा क्षेत्रमा लगाउन सक्यो भने नि यहाँका गरिबका छोराछोरीहरूले सहज रूपले पढ्न पाउने, सहज रूपले
पढ्न पाउने भन्ने मैले विश्वास पनि लिएको छु। यहाँ चिठ आइसक्यो, मलाई छैन। सम्माननीय प्रधानमन्त्रीज्यू भएको कारणले अलिकति मेरो तिनौँ गाउँपालिका सँगसँगै विषयहरू मैले बताउन चाहन्छु। सबैभन्दा यो तिनौँ गाउँपालिका यो पर्यटक क्षेत्रले भरिएको एउटा सम्पन्न गाउँपालिका हो। आज बसन्तपुर केबुल कार स्तरीय निर्माण हुँदै गर्दा नुवाकोट गढी हामी जहाँ चाहिँ अङ्ग्रेजहरूलाई प्रष्ट पारेर धपाउने गढी आज अझै पनि ओझेल परेको स्थिति छ भने त पूर्व अर्थमन्त्रीज्यूले त्यहाँ उहाँको त्यसको लागि ठुलो प्रयत्न गर्नुभएको छ। त्यसका लागि उहाँले धेरै लाग्नु भएको छ। तैपनि आज सम्माननीय प्रधानमन्त्री भएको बेलामा त्यो गढी अझै त्यही पर्यटक क्षेत्रको निम्ति हब बनाएर जुन चाहिँ हामी इतिहासलाई जुन अङ्ग्रेजहरूसँग लडाइँ गर्दाको प्रष्ट गरेको इतिहासलाई चिनाउन सक्यो भने जहाँसम्म लाग्छ देशी विदेशी पर्यटकहरू त्यो एउटा पर्यटक क्षेत्र हुनसक्छ भने आज सत्यवती मन्दिर जहाँ एउटा मात्रै शिक्षा र वर माग्ने र सम्पूर्ण भक्तल पुग्ने भन्ने विश्वासका आशा लिएको सत्यवती मन्दिर पनि हाम्रो तिनौँ गाउँपालिका पर्छ र त्यो तिनौँ गाउँपालिकामा परिहिँदाखेरि पनि त्यो सत्यवती मन्दिरमा अहिले पनि यो हाम्रो चुरे रेन्ज भएको कारणले त्यहाँ चाहिँ हिउँद बर्खा बाह्रैमासे गाडी जान नसक्ने र त्यसको बाटोको अभावका कारणले त्यो पर्यटक क्षेत्र अझै पनि विकास हुन नसकेको कारणले त्यसलाई चाहिँ त्यो हामीले स्थानीय सरकारको बजेटले अपुग भएको कारणले म पटक पटक पूर्व उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूलाई मैले पटक पटक चाहिँ काठमाडौँ गएर मैले पनि भनेको थियो त्यो बाटो विस्तार गर्न सक्यो भने पाल्पा जिल्लाको एउटा पर्यटक क्षेत्रको रूपमा विकास हुन सक्छ भन्ने कुरामा हामीले पनि विश्वास र आशा लिएको छौँ भन्दै यो चिठ दिनुभएको छ। धेरै बोलिन, यसका निम्ति समय दिनुभयो, यसका निम्ति पनि धन्यवाद दिँदै फेरि पनि अन्तिममा जाँदा जाँदै यो लुम्बिनी केबल कारको उत्तर प्रगतिको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। यहाँ आउने 6,000-8,000 पर्यटकले सायद यस क्षेत्रका साना व्यवसायीहरू पनि आफ्ना व्यवसायहरू सञ्चालन गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस अर्थमा पनि अध्यक्ष चन्द्रप्रसाद ढकाल केबुलकार सम्पूर्ण लुम्बिनी केबुलकार परिवारलाई हामीले सल्युट हान्न सक्छौँ। त्यस अर्थमा पनि यो राम्रो कार्यको थालनी भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल चलाइदिनुहोस् सम्माननीय प्रधानमन्त्री। नेपाली ध्वजावाहक उडान 2-4वटा चलाइदिनुहोस् प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू। सम्पूर्ण मन्त्रीज्यूहरूलाई हाम्रो विनम्र आग्रह छ निजी क्षेत्रको तर्फबाट 80 अरब रुपियाँको लगानीहरू थन्केको छ। ब्याङ्कले र्याकर्याक्ती पारेको छ। हामीलाई समय दिनुहोस्, हामी ब्याज तिर्छौँ, किस्ता तिर्छौँ भनेको छ। मौद्रिक नीतिमा उचित व्यवस्था गरिदिनुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू। हामीले त्यही भनेका छौँ। यो उद्योग मात्रै होइन, थुप्रै ठुल्ठुला उद्योगहरू छन्, 5 स्टार उद्योगहरू छन्। अहिले भर्खरै टाइगर रिसोर्ट बन्द अवस्थामा भएको छ। यो राज्यको सम्पत्ति हो। त्यस अर्थमा यति कुरा मात्रै भने फेरि पनि सबैको मुखमा यहाँ बसिरहँदा हाँसो छरिदिनु हुने चन्द्र ढकाल सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिँदै पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। बुटोल साँच्चीकै भन्यो भने 1 करोड 10 लाख वर्ष अगाडिको मानव अस्थिपञ्जर रामा पृथ्वी कसको अस्थिपञ्जर प्राप्त क्षेत्र, पाल्पाली सेनवंशी राजाहरूको 505 वर्ष अगाडिको ग्रीष्मकालीन दरबार रहेको क्षेत्र र नेपालले एकमात्रै अङ्ग्रेजसँग युद्ध जितेको चाहिँ जितगढी किल्ला रहेको क्षेत्र। हाम्रो पहाडबाट हाम्रा बाबुबाजेहरू घिउ बेच्न आउने लत्ता कपडाहरू चाहिँ किनेर जाने, नुन तेल कपडा किनेर जाने क्षेत्र, पूर्व र पश्चिमको चाहिँ मध्यम क्षेत्र, यो व्यापारिक कारणले पनि अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। आज बुटोल साँच्चीकै भन्यो भने भारतका धेरै ठाउँहरूमा पनि अस्ति दिल्लीमा मेयरहरूको सम्मेलनमा मलाई गुजरातको मेयरहरूले भन्नुभएको थियो हामी सबै मुक्तिनाथ जान चाहन्छौँ। 200 वर्ष अगाडि चाहिँ अयोध्याको नजिकै रहेका घनश्याम पाण्डे भन्ने एउटा व्यक्ति 12,000 किलोमिटर पैदल हिँडेर मुक्तिनाथ गएर 3 महिना एउटा खुट्टाले तपस्या गरेर उहाँले स्वामीनारायण आश्रम खोलेर इन्डियाभरिमा स्वामीनारायण आश्रम छ। अमेरिकामा मात्रै 200 स्वामीनारायण आश्रम छ र इन्डियामा 1300 स्वामीनारायण आश्रम छ। उहाँहरू हामी पर्यटकीय क्षेत्रको विकास गर्न चाहन्छौँ। बुटोलदेखि रानीको घाट कालीगण्डी परियोजना हुँदै बागलुङ जाने सडक चाहिँ क्लियर भयो भने हामी सिमानाबाट 8 घण्टामा चाहिँ मुक्तिनाथ पुग्न सक्छौँ। यो बाटो क्लियर गरिदिनु भने वर्षमा हामी लाखौँ मान्छेहरू मुक्तिनाथ पुग्न सक्छौँ भन्ने त्यहाँका चाहिँ स्वामीनारायण आश्रममा सम्मिलित मान्छेहरूको चाहिँ एउटा चाहना रहेको छ। हामीले धार्मिक पर्यटकीय क्षेत्रहरू जस्तै आज यहाँ कामाख्याको मन्दिर स्थापना गरेर यसलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्दैछौँ भने हामीले मुक्तिनाथ धाममा पनि धार्मिक पर्यटकीय क्षेत्र कालीगण्डकी कोरिडोरलाई स्थापित गरेर धार्मिक पर्यटकीय क्षेत्र निर्माण गर्न सक्छौँ। त्यसको लागि बुटोल एउटा सबैलाई समन्वय गर्ने क्षेत्र हुन सक्छ सम्मान्यज्यू। त्यस कारणले हामीले आफ्नै बलबुतामा यो देशको विकास गर्ने हो। अस्ति मात्रै जापानमा साथीहरूसँग छलफल गर्दाखेरि पनि कमसेकम ओसाकादेखि हप्तामा एउटा प्लेन भए पनि भैरवसम्म चाहिँ चल्ने भयो भने हामी लुम्बिनी हप्तामा एकचोटि जान्थ्यौँ। धेरै चाहिँ बुद्धिस्टहरू लुम्बिनी जान चाहनुहुन्छ भनेर उहाँहरूको एउटा चाहिँ गुनासो रहेको थियो। त्यस कारणले अघि कृष्णजीले भन्नुभयो जस्तै भैरवको एयरपोर्ट सञ्चालन गर्ने, सुनौलीदेखि मुक्तिनाथको यात्रालाई 8 घण्टामा पुग्ने मुक्तिनाथ यात्रा गराउने र बुटोलको विपदलाई व्यवस्थापन गर्ने हामी बुटोलले चुनौतीका साथ भन्न सक्छौँ।
बुटोलमाथि जतिसुकै बाहिरबाट हेर्दाखेरि जेसुकै खालका विपत्तिहरू परे पनि बुटोल चाहिँ सबैको सल्लाहले, सबैको सहयोगले, सबै उद्योगी व्यवसायहरूको चाहिँ सङ्कल्पले देशको सबल आर्थिक केन्द्र बुटोल बन्न कसैले रोकिँदैन। अहिले मोतीपुर औद्योगिक क्षेत्रको जग्गा हामीले पुनर्नापी गरिसकेका छौँ। सामान्य प्रधानमन्त्री एक दिन मात्रै तपाईँले मोतीपुर औद्योगिक क्षेत्रका बारेमा चासो लिइदिनु भयो भने हामीले केही दिनभित्रै मोतीपुर औद्योगिक क्षेत्रमा कम्तीमा पनि 500 बिघा जग्गाभित्र 200 उद्योगहरू स्थापना गर्न सक्ने दिनहरू आउन सक्छ। मोतीपुर औद्योगिक क्षेत्रका बारेमा पनि यहाँबाट फर्किसकेपछि सम्मानज्यूले चाहिँ मोतीपुर औद्योगिक क्षेत्रको बारेमा पहल गरिदिन अनुरोध गर्दछु। यसै गरी हामीले सेमिनारमा देशकै सबैभन्दा ठुलो कृषि व्यवसाय केन्द्र भवनको लागि हामीले तयारी गर्दैछौँ। त्यहाँ जग्गा प्राप्तिको कुरा ढिलो भएर यो काम चाहिँ रोकिन पुगेको छ। यसको लागि पनि सम्मानज्यूलाई अनुरोध गर्न चाहन्छु। र बुटोल सबैको आशाको केन्द्र हो, बुटोल कर्मशीलहरूको बुटोल हो। त्यस कारणले बुटोललाई एकचोटि मात्रै सिधा नजरले हेरिदिनु भने बुटोल जुर्मुराउँछ। यस्तै धेरै उद्योगी व्यवसायहरू बुटोल आउन चाहनुहुन्छ र बुटोल र यसका आसपासका चाहिँ जनप्रतिनिधिहरूले 1 रुपियाँको लगानी गर्ने व्यवसायलाई पनि सम्मान गर्छन्। हामीले कसलाई दुःख दिने छैनौँ, हामीले सहयोगीको भूमिका निर्वाह गर्नेछौँ। आजको कार्यक्रममा सामान्य प्रधानमन्त्रीज्यू, सङ्घका धेरै मन्त्रीजीहरू, प्रदेशका मुख्यमन्त्री लगायत मन्त्रीजीहरू यो कार्यक्रममा आएर जुन बुटोललाई एउटा प्रोटेक्सन गर्नुभएको छ, यसका लागि समग्र बुटोलवासीको तर्फबाट अभिनन्दन गर्दै यो कार्यक्रमको सफलताको कामना गर्दै मेरा भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। डाँडामा रहेको आलमदेवी मन्दिरसम्मको अर्को केबल कारको निम्ति म निजी क्षेत्रलाई त्यसको सम्भाव्यताका निम्ति ध्यान आकर्षण गर्न चाहन्छु। र त्यहाँदेखि सेतीबिनी दोस्रो स्टेसन हुनेछ भने त्यहाँदेखि मुक्तिनाथसम्मको अर्को स्टेसन बन्ने गरी यो धार्मिक केबल कारको सर्किटतर्फ नेपाल सरकारको प्राथमिकता र निजी क्षेत्रको सक्रियतामा यो विकासको एउटा अभियानको निम्ति म यो मञ्चबाट आह्वान गर्न चाहन्छु। लुम्बिनी गौतम बुद्ध जन्मेको स्थान र पालपाली उजिर सिंहको नेतृत्वको पालपाली सेनाले अमेरिकी सेनालाई पराजित गरेको जितगढी, नुवाकोट, खास गरी त्यसको किल्लाको रूपमा रहेको नुवाकोट, चिच्याएर वर माग्ने एकमात्र तीर्थस्थल सत्यवती, हात्ती लेक र यो बसन्तपुर, यो क्षेत्रको एउटा पर्यटकीय सर्किटको रूपमा, पर्यटकीय चक्रको रूपमा आजको यो कार्यक्रमले प्रारम्भ भएको मैले महसुस गरेको छु। भैरवाको अन्तर्राष्ट्रिय विमानस्थलको सुचारू र यो सिद्धार्थ राजमार्गको स्तरोन्नति, खास गरी सिद्धबाबा क्षेत्रमा सुरु भएको सुरुङ मार्ग समयमा सम्पन्न हुने र बुटवलदेखि पोखरासम्मको सिद्धार्थ राजमार्गले डबल लेनको सडकको रूपमा छिटो त्यसलाई सम्पन्न गर्न सकियो भने पोखरा र बुटवललाई एक ठाउँमा जोड्दा यस क्षेत्रको विकासमा धेरै ठुलो फड्को मार्न सकिने तर्फ म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। संयोगले आज सङ्घीय सरकार बजेट निर्माणको अन्तिम दिशातर्फ गइरहेको, प्रदेश सरकार बजेट निर्माणको अन्तिम तयारीमा गइरहेको यो सम्मुखमा आज यो मञ्चमा जुन उपस्थिति रहेको छ, यो बसन्तपुर डाँडामा जुन उपस्थिति रहेको छ, मैले आशा एवं विश्वास लिएको छु धेरै समयदेखि नेपालको राजनीतिक परिवर्तनको क्षेत्रमा, नेपालको सामाजिक रूपान्तरणको क्षेत्रमा धेरै महत्त्वपूर्ण भूमिका खेलेर पनि पछाडि परेको महसुस गरेको पालपाली जनताको त्यो महसुसी आगामी दिनमा अब गतिका साथ विकासको अगाडि प्रक्रियामा अगाडि बढ्नेछ भन्ने विश्वास र त्यो सन्देश आजको यो कार्यक्रमले दिनेछ भन्ने मैले विश्वास लिएको छु। जगदम्बिका पाल उत्तर प्रदेश धार्मिक हब पनि हो। उत्तर प्रदेशबाट हामीले धेरै सांस्कृतिक आदान प्रदान पनि गरिरहेका छौँ। भारतको उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री यो केबल कारसँग जोडिएर बन्दै गरेका अरू 5 तारे होटल लगायतका अन्य महत्त्वपूर्ण पर्यटकीय पूर्वाधारहरूको बारेमा जानकारी लिन पायौँ। म संस्थाका सम्बद्ध साथीहरूलाई भन्न चाहन्छु, यहाँहरूले जे सपना देख्नुभएको छ, जे योजना बनाउनु भएको छ, यहाँहरूले आफ्नो सपनालाई, आफ्ना योजनाहरूलाई छिटोभन्दा छिटो मूर्त रूप दिन सक्नुहोस् भनेर म शुभकामना दिन चाहन्छु। र यहाँहरूको योजना, यहाँहरूको सपनालाई सार्थक तुल्याउनका निमित्त सरकारका तर्फबाट सहयोग अवश्य पुग्नेछ भन्ने म आशा गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै सरकारका सम्बद्ध पदाधिकारीहरूको म ध्यान आकर्षण गर्न चाहन्छु र हामी स्थानीय जनता र स्थानीय जनताका प्रतिनिधिहरूले सम्पूर्ण रूपमा यो आयोजनाको उन्नति प्रगतिको लागि, यो आयोजनाका माध्यमबाट यो क्षेत्रको समग्र विकास प्रयासलाई अगाडि बढाउनका लागि हामीले
निरन्तर साथ दिनेछौँ, हामीहरू सधैँ साथमा रहनेछौँ भनेर म यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। र सँगसँगै म यो आशा गर्न चाहन्छु कि यो विकासको प्रतिफल आयोजनाका प्रवर्तकहरूका साथसाथै स्थानीय उपभोक्ताहरूले, स्थानीय नागरिकहरूले पनि समान ढङ्गले लिन पाउनेछन् भन्ने यो आशा गर्न चाहन्छु। त्यस हिसाबका प्रबन्धहरू गर्दै यहाँहरू अगाडि बढ्नुहोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ सुरुमै यहाँले चर्चा गर्नुभएको छ, हामीहरू 7 प्रदेशमा कम्तीमा एउटा केबल कार निर्माणको उद्देश्यका साथ अगाडि बढेका छौँ। त्यस उद्देश्यमा पनि यहाँलाई सफलता मिलोस्। यहाँले केबल कार सर्किटको कुरा गर्नुभएको छ, धार्मिक सर्किटको कुरा गर्नुभएको छ, त्यस अभियानमा पनि यहाँलाई सफलता मिलोस्। धेरै सफलताका निम्ति धेरै शुभकामना म व्यक्त गर्न चाहन्छु। जहाँसम्म अहिले यो चाहिँ धेरै माग्ने कुरा छ साथीहरू, म यहाँलाई के आग्रह गर्न चाहन्छु भने अहिले देशको परिस्थिति माग्ने खालको छैन। सरकारसँग, प्रधानमन्त्रीजीसँग पनि माग्ने जस्तो परिस्थिति मैले देख्दिनँ। देशको अर्थतन्त्र, देशको समग्र चाहिँ आर्थिक अवस्थालाई विश्लेषण गर्दाखेरि अहिले सरकारसँग हामीले धेरै नयाँ चिज माग्नेतिर नजाउँ भन्छु म चाहिँ। म यति चाहिँ भन्न चाहन्छु, नमागौँ, तर हामीले सुरु गरेका केही महत्त्वपूर्ण कामहरू छन् जसले यो रूपन्देही जिल्लाको, पाल्पा जिल्लाको मात्रै विकास होइन, सिङ्गो राष्ट्रको विकासमा, सिङ्गो राष्ट्रको अर्थतन्त्रको सबलीकरणमा, सिङ्गो राष्ट्रको समृद्धिमा धेरै ठुलो योगदान दिन सक्दछ। ती हामीले सुरु गरेका, सम्पन्न भएका, सञ्चालनको अवस्थामा आइपुगेका, सञ्चालन हुन बाँकी रहेका, निर्माणाधीन अवस्थामा रहेका, निर्माण कार्य प्रारम्भ हुनुपर्ने अवस्थामा रहेका केही महत्त्वपूर्ण आयोजनाहरू छन्। ती आयोजनाहरूको प्रभावकारी व्यवस्थापनका लागि, सञ्चालनका लागि, निर्माण कार्य अगाडि बढाउनका लागि भने सरकारले ध्यान दियोस् भनेर म सामान्य प्रधानजी मार्फतमा सामान्य प्रधानजीसँग आग्रह गर्न चाहन्छु। अघि पनि चर्चा भयो कि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, कतिपय उपबुजुर्गहरूले आजकल के चर्चा गर्छन् भनेदेखि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु हुँदैन थियो, राज्यको रिसोर्सको मिसयुज भयो भनेर 1.5 अक्कली प्रवचन दिने मानिसहरू पनि भेटिएका छन्। म त्यस्तो अभिव्यक्तिप्रति म दुःख व्यक्त गर्न चाहन्छु, त्यस्तो नादान अभिव्यक्तिप्रति दुःख व्यक्त गर्न चाहन्छु। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धेरै ठुलो महत्त्व छ, यो राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय महत्त्व छ। आवश्यकता छ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रभावकारी व्यवस्थापन होस् र यो विमानस्थललाई सही ढङ्गले हामी सञ्चालन गर्न सकौँ, त्यसका निम्ति सरकारको ध्यान जान सकोस्। हामीसँग दुनियाँमा मानिसले निर्माण गर्न नसक्ने सम्पदा छ, अरू धेरै चिजहरू निर्माण गर्न सक्लान्, ठुला चाहिँ आकाश छुने महलहरू निर्माण गर्न सक्लान्, ठुला सहरहरू, बस्तीहरू बसाउन सक्लान्। संसारमा मानिसले अर्को कुनै लुम्बिनी निर्माण गर्न सक्दैन, अर्को कुनै गौतम बुद्धको जन्मभूमि निर्माण गर्न सक्दैन। त्यो गौतम बुद्धको जन्मभूमि, त्यो लुम्बिनी हामीसँग छ। लुम्बिनीसँग जोडिएको तिलौराकोट हामीसँग छ, लुम्बिनीसँग जोडिएको देवदह हामीसँग छ, लुम्बिनीसँग जोडिएको राम हामीसँग छ। यी यस्ता पुरातात्विक र सांस्कृतिक सम्पदाहरू, ऐतिहासिक सम्पदाहरूको संरक्षण र विकासका सन्दर्भमा हामीले निर्माण गरेको लुम्बिनी गुरु योजनाको प्रभावकारी कार्यान्वयन र बृहत लुम्बिनी गुरु योजनाको निर्माण र त्यसको कार्यान्वयन यो देशको, यो कुनै रूपन्देही जिल्लाको निमित्त, यो कुनै पाल्पा जिल्लाको निमित्त, कुनै यो लुम्बिनी प्रदेशको निमित्त होइन, सिङ्गो देशको आर्थिक समृद्धिका निमित्त, सिङ्गो देशको सामाजिक सांस्कृतिक समृद्धिका निमित्त अपरिहार्य आवश्यकताहरू हुन्। त्यस कारणले म आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानजीसँग लुम्बिनी यो गुरु योजनाको निर्माण कार्य शीघ्र सम्पन्न गर्ने हिसाबले प्रक्रियालाई अगाडि बढाइयोस् र बृहत लुम्बिनी गुरु योजना निर्माण गर्ने र त्यसलाई अगाडि बढाउने काम पनि सँगसँगै होस् भनेर म आग्रह गर्न चाहन्छु। सँगै अरू केही महत्त्वपूर्ण पूर्वाधारहरू, चाहे हामी बुटवल नारायणघाट बाटोको कुरा गरौँ, चाहे हामीले बुटवलदेखि पोखराको यो सिद्धार्थ राजमार्गको स्तरोन्नतिको कुरा गरौँ, चाहे हामीले सिद्ध बाबाको सुरुङ मार्गको कुरा गरौँ, चाहे हामीले बुटवलदेखि गुरुसिंहसम्मको सडकलाई 6 लेनमा स्तरोन्नति गर्ने कुरा गरौँ, यस्ता महत्त्वपूर्ण आयोजनाहरू जसले चाहिँ के भनेदेखि जुन आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्, निर्माणको प्रक्रियामा छन्, प्रादेशिक तहको मेडिकल कलेज यही चाहिँ शङ्करनगरमा हामी निर्माण गर्दैछौँ। यी यस्ता महत्त्वपूर्ण पूर्वाधारहरू जसको महत्त्व केवल रूपन्देही वा पाल्पाको निमित्त मात्रै होइन, सिङ्गो देशका निमित्त छ। यी आयोजनाहरूको शीघ्र कार्यान्वयनमा भने राज्यको ध्यान जान सकोस्। हामी नयाँ चिज नमागौँ, तर बन्दै गरेका निर्माणाधीन अवस्थामा रहेका आयोजनाहरूलाई स्रोतको अभाव नहोस्, तिनीहरूको निर्माण कार्यमा कुनै पनि प्रकारको विलम्ब नहोस् भनेर म विशेष रूपमा आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीजीलाई र केन्द्रीय मन्त्रीजीहरूलाई अनुरोध पनि गर्न चाहन्छु,
अब सङ्घीयतालाई तपाईँको युनिट नबनाउनुहोस्, तपाईँहरूको विचारमा नबनाउनुहोस्। तपाईँ त सङ्घीयताको लागि लडेको अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। म अहिले बजेट बनाउँदैछौँ, हामीले आज पहिले सिंहदरबारको सरकार प्रदेशमा पुग्यो, सिंहदरबारको सरकार गाउँमा पुग्यो भन्ने कुराहरू आइराखेको छ। त्यस्तो बेलामा हामीसँग सीमित बजेट र स्रोत साधन छ। सङ्घीयतामा म पनि एउटा संविधान लेख्ने कार्यमा सँगै भएको नाताले संविधानले दिएको अधिकार त दिनुहोस्, संविधानले भनेको अधिकार त गर्नुहोस्। अब ढिलो भइसक्यो, अब मान्छेहरूले पर्खिने बेला भएको छैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, आजको सभामा संहिताको लागि लड्नुभयो, ठुलो आन्दोलन गर्नुभयो प्रधानमन्त्रीज्यू, अब दिने कन्जुसाइ नगर्नुहोस्। पुलिस नभएको सरकार बन्न सक्दैन, सरकार नाम मात्रै बन्छ। त्यही हुनाले के कुराहरूमा 15 बुँदे र 25 बुँदे अधिकारमा हामीले जबसम्म दिँदैनौँ तबसम्म यो व्यवस्थाप्रति नै विचक्षणा हुन सक्छ, आर्थिक उन्नति रोकिन सक्छ। सरकार बनाइदिने तर हामीले अगाडि बढाउन नसक्ने स्थिति भयो भने त्यसले ठुलो जनतामा विचक्षणा जाग्छ र यो देश र प्रदेशको लागि मात्रै होइन, हामी प्रजातन्त्रको लागि खतरा बन्न सक्छ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। अब संहिता आइसकेपछि लुम्बिनी हामीसँग छ, लुम्बिनीमा हाम्रो अवस्था के हो भन्ने कुराहरू पनि हामीले राख्नुपर्छ भन्ने कुराहरू राख्दै आज सम्माननीय प्रधानमन्त्रीजी यहाँ आउनुभएको छ, माननीय मन्त्रीजीहरू आउनुभएको छ। खास गरेर म हाम्रो चन्द्र ढकालजी र उहाँको सम्पूर्ण ग्रुपलाई पश्चिम नेपालमा पाइला टेकिदिनु भएको छ, पश्चिम नेपालमा यो बनाइदिनु भएको छ र यससँगै तपाईँहरूको पाइला लुम्बिनी प्रदेशमा आइराखोस्, परिराखोस्। हामीले त्यसलाई कहाँ सहजीकरण गर्नुपर्छ गर्नेछौँ भन्ने कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद। लेकिन आप जितने लोग नेपाल के लिए प्रमुख पर्यटन का केंद्र होगा उसमें उत्तर प्रदेश के भी उससे कम लोग नहीं आएंगे। ये मैं विश्वास आपको उत्तर प्रदेश की तरफ से दिलाता हूँ, भारत की तरफ से दिलाता हूँ। हमारे लिए अभी मैं परसों शिमला में था, तो शिमला में जब चंडीगढ़ से आप निकलिए हिमाचल के बॉर्डर पे आप जब भी गए होंगे तो परवाणू एक जगह है, इसी तरह की केबल कार है कि नीचे उन्होंने केबल कार बनाया है, 25-30 कमरे का होटल बनाया है और ऊपर उन्होंने 180 कमरे की प्रॉपर्टी बनाई है, वो फुल रहता है। मैं परसों वहाँ था और मुझे यहाँ आने के बाद तो लग रहा है कि जैसे मैं हिमाचल के उस केबल कार पे जो मैं संभावनाएं वहाँ देख करके आया हूँ, और वो मुझे आज आप सब की उपस्थिति ऐसी लग रही है कि वो हिमाचल की संभावनाओं से ये बड़ी संभावनाएं होंगी कि यहाँ पे पूरे नेपाल के और भारत के भी लोग और विदेश के भी लोग इस प्लेस पे आएंगे और ये लुम्बिनी का एक बहुत बड़ा पर्यटक का केंद्र बनेगा। तो मैं उनको धन्यवाद देता हूँ, चंद्रप्रकाश दाती जी, रमेश शर्मा जी को धन्यवाद दूंगा, क्योंकि ये हमारी तरफ भी नोन है कि अच्छे कंस्ट्रक्शन, अच्छी कंसल्टेंसी और अच्छा डिज़ाइन, और जिस तरह से इस केबल पे आए हैं, जो भी पहली बार आएगा उसे लगेगा कि कितना एडवेंचरस भी है, कितना थ्रिल भी है, कितना डेंजरस है। लेकिन मैं धन्यवाद दूंगा अपने शर्मा जी को, ढकाले साहब को, ऑस्ट्रिया की जो कंपनी है कि इसको इतना सुरक्षित बनाया है कि ये पूरे देश में और विश्व में एक संदेश जाएगा कि अगर हम इस केबल कार पे चलेंगे तो पूरे हिमालय का नज़ारा भी देखेंगे और अपने को सुरक्षित भी रखेंगे, ये मैं समझता हूँ। चन्द्र ढकालजी मेरो पुरानो मित्र हुनुहुन्छ। मैले धेरै पहिलेदेखि उहाँ र मेरो पारिवारिक सम्बन्ध नै हो, त्यो रूपमा हामी आयौँ र मलाई सम्झिनु भयो। म यस प्रदेशको जिम्मेवारी पाएपछि उहाँसँगको मेरो सम्बन्ध निरन्तर कायमै छ र यो यति चाँडो निर्माण गर्ने काम, यति सम्पन्न 14 महिनामा यति ठुलो आयोजनाहरू सम्पन्न गर्ने काम अन्य ठुला ठेकदारहरूले पनि गरिदिएमा यो देशले कति चाँडो एउटा विकासको लहर उचाइमा पुर्याउने थियो, जनताले सुख पाउने थिए। मैले केबल कारमा बस्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँको बिचमा कुराकानी हुँदा यो कुरो राखेँ भने मैले निजी कामहरू यति चाँडो हुन्छ, सरकारबाट लिएको ठेक्का पट्टा 10 वर्षमा सिद्धाउनु पर्ने 50 वर्ष पुग्छ लाग्छ, फेरि खारेज गर्नुपर्ने। यस्तो अवस्थाबाट देशको जो विकास आयोजना हो पछाडि पर्नु र त्यो पर्दाखेरि सबैको गाली कसले खान्छ भन्दा राज्य सञ्चालकहरू। के भयो, यो भयो, त्यो भयो गरेछ एउटा व्यक्तिले, ठेकदारहरूले। यो कुरालाई हामीले राम्ररी बुझौँ
र चन्द्र ढकालजीहरूको समूहबाट यो जुन चाँडो निर्माण हुन सक्यो, यो कुरालाई यहीबाट हामी सबैले सिकौँ। कुनै ठेकदार साहबहरू यहाँ आउनु भएको छ भने पनि तपाईँहरू यो कुरालाई सिक्नु र देशको लागि केही न केही आफूलाई समर्पित गर्ने कोसिस गर्नुहोस्। यही कुरा यो केबुल कारले हामी सबैलाई सिकाएको छ भन्ने कुरा जानकारी लिएर फर्कौँ। चन्द्र ढकालजी र उहाँको आयामी ग्रुपलाई विशेष धन्यवाद भन्न चाहन्छु। गौतम बुद्धको जन्मस्थल लुम्बिनी जस्तो महत्त्वपूर्ण स्थानमा केबल कार तथा 5 तारे होटल सहित अन्य पर्यटकीय संरचना निर्माण गर्दा यहाँको स्थानीय मात्र नभई राष्ट्रिय अर्थतन्त्रमा नै योगदान पुग्ने अपेक्षा हामी सबैले लिएका छौँ। नेपालमा आउने विदेशी पर्यटकका लागि यस्ता पर्यटकीय संरचनाले सहयोग पुग्ने र यसबाट उनीहरूको नेपाल बसाइ पनि लम्बिन सक्ने भएकाले लुम्बिनी केबल कार निर्माणमा सहभागी आइएमआई ग्रुप तथा यसमा संलग्न सबै लगानीकर्ता र स्थानीय नागरिकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यो लुम्बिनी केबल कारको आजको यो उद्घाटन समारोह विशेष रूपले सफल भइसकेको छ। प्रधानमन्त्रीदेखि मन्त्रीहरू, लुम्बिनी प्रदेशका सबै मुख्यमन्त्रीदेखि मन्त्रीहरू र सबै उद्योग व्यवसायी क्षेत्रका प्रतिनिधिहरूले मात्रै यहाँ यसको सफलताको शुभकामना दिएका छैनौँ। अहिले भारतका उत्तर प्रदेशका मुख्यमन्त्री बनिसक्नुभएका भारतीय लोकसभाका मान्य सदस्य जगदम्बिका पालले संक्षिप्त जोरदार भाषण राख्नुभयो। त्यसले पनि भारत र नेपालको सम्बन्धलाई, उत्तर प्रदेशबाट आउने पर्यटकको सङ्ख्यालाई पनि गुणात्मक रूपले बढाउँछ भन्ने मैले विश्वास लिएको छु। यस अर्थमा मान्य जगदम्बिका पालले सिँगै भारतको प्रतिनिधित्व गरेर यसको उद्घाटन समारोहको महत्त्वलाई धेरै बढाइदिनु भएको छ। धेरै धेरै धन्यवाद। र त्यसको साथै उहाँलाई मेरो विशेष धन्यवाद यसकारण पनि एक हप्ता भएको छैन, म र हाम्रो भारत भ्रमणमा जाने भ्रमण टोलीका सदस्य पनि यहाँ छौँ। वर्तमान सरकारले देश विकास र समृद्धिका लागि निजी क्षेत्रसँग साथसाथै अगाडि बढ्ने नीति लिएको यहाँ उपस्थित लगानीकर्ता एवं देशको निजी क्षेत्रका प्रतिनिधिहरूलाई अवगत नै छ। म आफै पनि देशको विकासमा निजी क्षेत्रको योगदान रहेकोले उनीहरूलाई विश्वासमा लिएर देशमा लगानीका सम्भावनाहरूलाई हर समय खुला राख्ने पक्ष रहेको कुरा यस्तै मञ्चहरूमा भन्दै पनि आएको छु। निजी क्षेत्रद्वारा निर्माण गरिएका सम्पन्न गरिने योजना र कार्यक्रमहरूमा मेरो सहभागिता सार्वजनिक र निजी क्षेत्रको सहकार्यलाई अझ दह्रो बनाउनु रहेको कुरा पनि म प्रश्न गर्न चाहन्छु। कोरोना महामारीको कारण भर्खरै उम्किएको अवस्थामा देशको अर्थतन्त्रलाई चलायमान बनाउन मलाई लाग्छ एकपटक आर्थिक क्रान्ति नै गर्नुपर्ने अवस्था छ। महामारीको मारमा परेका व्यवसायीहरूलाई राहत दिने गरी तथा शिथिल बन्न पुगेको देशको अर्थतन्त्रलाई थप चलायमान बनाउने गरी निजी क्षेत्रका साथीहरूकै सुझावलाई सरकारले हालै सार्वजनिक गरेको आगामी वर्षको बजेटमा पनि समेट्ने प्रयास गरेको छ। सरकारले यसअघि पनि आर्थिक प्याकेजका कार्यक्रमहरू ल्याएर देशको निजी क्षेत्रलाई कुनै न कुनै रूपमा राहतको घोषणा गरेको थियो। यी दृष्टान्तहरूले वर्तमान सरकार निजी क्षेत्रको साथमा छ, उनीहरूसँगको सहकार्यबाट अघि बढ्न चाहन्छ भन्ने कुरा प्रमाणित भइरहेको छ। पर्यटन क्षेत्रको बहुआयामिक विकासका निम्ति भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नियमित सञ्चालन, होटल लगायत पर्यटन पूर्वाधार निर्माण, सुरक्षा प्रबन्ध एवं पर्यटकको बसाइ लम्ब्याउन आवश्यक नीति अवलम्बन गरिएको छ। मुलुकभित्रै रोजगारीको अवस्था सृजना गर्न आन्तरिक उत्पादन र नवप्रवर्धनको क्षेत्रमा लगानी केन्द्रित गर्नुपर्छ भन्ने मेरो धारणा रहिआएको छ। अर्थतन्त्रलाई चलायमान बनाउन, उद्योग व्यवसायलाई सङ्कटबाट जोगाउन रोकिएको घर जग्गा कारोबारलाई सुचारू गर्ने निर्णय गरिसकिएको छ। तर पछिल्लो समयमा आर्थिक प्रणालीमा व्यावसायिक चक्रभन्दा सम्पत्तिको मूल्य वृद्धि चक्र हावी हुनु दुःखद छ। कृषि, म्यानुफ्याक्चरिङ, उद्योग एवं वास्तविक सेवा क्षेत्रको वृद्धि दरलाई उच्च बनाएमा मात्र त्यसको आधारमा वित्तीय क्षेत्र बलियो र स्थिर हुन सक्दछ। उच्च मुद्रास्फीति र अस्थिर ब्याज दरले राज्य एवं सामान्य नागरिकको बजेट प्रणाली, ज्याला, उद्योगको विकास र आम जनसमुदायको जीवनस्तरमा नकारात्मक प्रभाव पार्ने भएकोले यसमा सरकारले उपयुक्त कदम चाल्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अहिलेसम्म चल्दै आएको हाम्रो विकास मोडेलबारे पनि
गम्भीर रूपले विचार गर्नेतिर सरकार सोचिरहेको छ। हालसम्मका योजनाबद्ध विकासका प्रयासहरूबाट भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, लैङ्गिक समानता, समावेशिता जस्ता क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भए पनि उत्पादन र रोजगारी सृष्टि गर्ने क्षेत्रमा हाम्रो प्रगति उत्साहजनक बिल्कुलै छैन। सरकार इमान्दारीपूर्वक विकास र समृद्धिको यात्रामा अग्रसर हुँदा विकास र समृद्धिको मुद्दामा राजनीतिक दलहरूमा सहमति, सहकार्य र एकता कायम हुँदा र निजी क्षेत्रको साझेदारी र सहयोग रहँदा गुणात्मक सुधार असम्भव छैन भन्ने दृष्टान्तका लागि मेरो दोस्रो प्रधानमन्त्रीत्व काल नै एउटा उदाहरण बन्न सकोस् भन्नेमा म जोड दिएर लागेको कुरा जानकारी गराउन चाहन्छु। हालसालै भारतको औपचारिक भ्रमणका क्रममा पनि हामीले नेपालमा लगानीका लागि भारतीय उद्योग व्यवसायीहरूलाई आह्वान गरेका छौँ। नेपालमा लगानीका सम्भावना रहेकोले यहाँ आई ठुलो मात्रामा लगानी गरेर प्रतिफल लिन नेपालका उद्योग व्यवसायीलाई पनि मैले आग्रह गरेको छु। सो भ्रमणका क्रममा भारतीय प्रधानमन्त्रीजीले नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने घोषणा गरेबाट अब नेपालमा हाइड्रो पावरका क्षेत्रमा ठुलो लगानीको बाटो खुलेको महसुस गरिएको छ र यो एउटा ऐतिहासिक पहल कदमी हो भन्ने कुरामा कुनै दुविधा छैन। यो अवसरबाट लाभ लिन म सम्पूर्ण नेपाली र विदेशी सबै लगानीकर्ताहरूलाई यस अवसरमा विशेष आह्वान पनि गर्न चाहन्छु। र अहिले यो उद्घाटन समारोहमा लुम्बिनीका मुख्यमन्त्रीदेखि यहाँका उद्योग व्यवसायी प्रतिनिधिहरू, यहाँका जनप्रतिनिधिहरूले भौतिक पूर्वाधारको क्षेत्रमा सरकारको ध्यान जहाँ जाओस् भनेर ध्यानाकर्षण गर्नुभएको छ। मेरो ध्यानाकर्षण भएको छ र आफ्नो मन्तव्य राख्ने क्रममा नेकपा एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री अस्तिसम्म मेरै क्याबिनेटमा हुनुहुन्थ्यो उप प्रधानमन्त्री विष्णु पौडेलजीले पनि रियलिस्टिक कुरा नै गर्नुभएको छ। अहिले धेरै मागेर हुने स्थिति हाम्रो बनिसकेका छैन। हिजो भएका प्रमुख आयोजनाहरू जो सञ्चालन प्रक्रियामा छन्, निर्माण प्रक्रियामा छन्, ती नछुटुन् भन्नुभएको छ। त्यसमा नै मेरो ध्यान गएको छ। पाल्पा र रूपन्देहीका ऐतिहासिक क्षेत्रहरू र त्यहाँ जाने भौतिक पूर्वाधार निर्माणको बारेमा जो ध्यानाकर्षण भएको छ, मैले यसलाई गम्भीर रूपले नोट गरेको छु। सरकारको अहिलेको सीमाभित्र रहेर, किनभने यो क्षेत्र ऐतिहासिक छ भन्ने कुरामा त दुविधा छैन। अङ्ग्रेजसँगको युद्धमा नेपालीले हराएको क्षेत्र हुनुको नाताले पनि मानव अवशेष, सबभन्दा पुरानो मानव अवशेष भेटिएको नाताले पनि र व्यापारिक केन्द्रको रूपमा हाम्रा बाजेको पालामा कहाँ जाने भन्दा बटौली जाने मलाई सम्झना हुन्छ। मेरो बुवाहरू चाहिँ म सानो हुँदा कास्कीबाट बटौली जाने भन्ने हुन्थ्यो। एउटा कचौरा ल्याउनु भएको थियो, त्यसको नाम नै बटौली कचौरा, बटौली भनेर राखिएको थियो। त्यस कारण यसको ऐतिहासिकता व्यापार आर्थिक क्रियाकलापको दृष्टिकोणले पनि ठुलो छ र तपाईँहरूले राख्नुभएका कुराहरूमा मेरो ध्यानाकर्षण छ। वर्तमान सरकार र व्यक्तिगत रूपमा म निजी क्षेत्रसँगको सहकार्य बिना देशमा समृद्धि सम्भव छैन भन्ने कुरामा प्रष्ट छु। त्यसैले मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको निजी क्षेत्रलाई लगानी एवं व्यवसायका क्षेत्रमा पर्ने जस्तोसुकै समस्याहरूको हल गर्न यो सरकार तत्पर रहेको विश्वास दिलाउन चाहन्छु। नियम कानुनमा सहजीकरण गर्ने कुरादेखि टेबुलहरूमा ब्युरोक्रेसीमा जो झमेला छ भन्ने कुरा आएको छ, हामी त्यसमा गम्भीर नै छौँ। र अन्तिममा फेरि पनि म चन्द्र ढकालजी र उहाँको सिँगै टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले मलाई 3वटा केबल कारको उद्घाटन गर्न आमन्त्रण गर्नुभयो, चन्द्रगिरी, मौलाकालिका र आज लुम्बिनी, र उहाँले रिजर्भ गर्नुभएको छ मलाई। फेरि 2टा छिटै तयार हुँदैछ, त्यो 2टामा नै जानुपर्छ भन्नुभएको छ। हेरौँ स्थिति कसरी जान्छ। फेरि पनि तपाईँहरूले धार्मिक, पर्यटकीय र सांस्कृतिक सम्वर्धनको लागि र अर्थतन्त्रलाई नयाँ गति दिनको लागि जुन तीव्रताको साथ र गम्भीरताको साथ काम गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु।